नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म संगीता कटुवाल। सुरुमा हेडलाइन्स। नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचनमा प्रधान र ढकाल समूह बीच कडा प्रतिस्पर्धा। पहिलो पटक समूह बनाएर उद्योगपतिहरू निर्वाचनमा होमिले। वीरगंज भन्सारद्वारा चालू वर्षको कार्तिक महिनामा तोकिएको राजस्वको लक्ष्य पूरा। 10.5 अर्ब राजस्व उठाउने लक्ष्य। संकलन भने 13 अर्ब 89 करोड रुपैयाँ। चितवनको माडी स्थित अयोध्यापुरीका होमस्टे सुनसान। कोरोना महामारीका कारण होमस्टे व्यवसाय थला परेपछि व्यवसायी चिन्तित। व्यावसायिक केरा खेतीतर्फ पाल्पाका किसानको आकर्षण। अन्य बालीको तुलनामा कम लगानीमा बढी आमदानी र बजार सहज हुने भएकाले किसान आकर्षित। र आइतबार शेयर बजार परिसूचक नेप्सेमा अहिलेसम्मकै उच्च कारोबार। 201 कंपनीका 6 अर्ब 90 करोड बढीको कारोबार। नेप्से 4.69 अङ्कले बढेर परिसूचक 1782.81 अङ्कमा। बिजनेस टुडेको सुरुमा उद्योग वाणिज्य महासंघको निर्वाचन सम्बन्धी न्यूज। पटक पटक घोषणा हुँदै रोकिँदै आएको उद्योगी व्यवसायीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभा र नयाँ कार्य समितिको निर्वाचन यही मंसिर 11 देखि 3 दिन हुँदैछ। कोरोना महामारीका कारण यस अघिका 2वटा प्रस्तावित मितिमा हुन नसकेको निर्वाचन तेस्रो पटक हुन लागेको हो। वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्ने व्यवस्था बमोजिम नेपाल उद्योग वाणिज्य महासंघको आगामी अध्यक्ष वरिष्ठ उपाध्यक्ष शिखर गोल्छा बन्दैछन्। यो निर्वाचनले एक वरिष्ठ उपाध्यक्ष, जिल्ला तथा नगर, वस्तुगत तथा एसोसिएट समूहका 3 जना विषयगत उपाध्यक्षहरू तथा विभिन्न क्षेत्र र समूहबाट 60 जना सदस्य निर्वाचित गर्दैछ। त्यसको लागि 127 जनाको उम्मेदवारी परेकाले निर्वाचन प्रतिस्पर्धात्मक बन्दैछ। वरिष्ठ उपाध्यक्ष पदको लागि महासंघका सबै प्रतिनिधिले मतदान गर्छन् भने अन्य 63 पदको लागि समूहगत मतदान हुने व्यवस्था छ। हाल महासंघमा 107 उद्योग वाणिज्य, 101 वस्तुगत, 923 एसोसिएट्स र संस्थापक तथा 2 राष्ट्रियका 12 गरी कुल 24 वटा संस्थाका प्रतिनिधिको मताधिकार छ। निर्वाचन नजिकिँदै गर्दा जिल्ला नगरतर्फका प्रतिनिधिहरू आफ्नो पक्षमा बिस्तारी खुल्न थाले पनि चासोको साथ हेरिएको वरिष्ठ उपाध्यक्षमा कसले बाजी मार्ने स्पष्ट भइसकेको भने छैन। तर समूहगत रूपमा निर्वाचनमा होमिएका वरिष्ठ उपाध्यक्षका 2 दावेदार चन्द्र ढकाल र किशोर प्रधान यति बेला आफ्नो पक्ष मजबुत बनाउनको लागि परेकाले आन्तरिक सक्रियता भने ह्वात्तै बढेको छ। यद्यपि समूह निर्माणमा ढकालले देखाएको चातुर्यता हेर्दा यो पक्ष प्रभावित देखिए पनि प्रधान पक्ष पनि कमजोर छैन। प्रधान पक्षका एसोसिएट्स उम्मेद्वार सौरभ ज्योतिलाई बलियो उम्मेद्वारको मान्नेहरू ढकाल पक्षका उम्मेद्वार रामचन्द्र सङ्घाईलाई कमजोर उम्मेद्वार मानिरहेका छन्। उता महासंघकै कतिपय दिग्गजहरू वस्तुगत तर्फका उमेशलाल श्रेष्ठ र अञ्जन श्रेष्ठ बीचको प्रतिस्पर्धालाई रोमाञ्चक मानिरहेका छन्। उद्योग वाणिज्य तर्फ गुणनिधि तिवारी र काठमाडौँ चेम्बरका अध्यक्ष दिनेश श्रेष्ठ बीच पनि गतिले प्रतिस्पर्धा हुने देखिएको छ। यसअघि कहिले समूहगत निर्वाचनको अभ्यास नभएको महासंघमा यसपटक समूह नै बनाएर उम्मेदवारहरू चुनावी मैदानमा उत्रिएका कारण मतदाताहरूले यो अभ्यासलाई कसरी बुझ्दछन् भन्ने कुराले वरिष्ठ उपाध्यक्षको परिणाम प्रभावित हुने बताइएको छ। महासंघको परम्परा नै बन्न नसकेको समूहगत प्रतिस्पर्धालाई मतदाताले स्वीकार नगरेको अवस्थामा वरिष्ठ उपाध्यक्षमा ढकालको पल्ला भारी हुने देखिएको छ। तर मतदाताले समूहगत झुकावको लक्षण देखाएमा त्यसको लाभ अर्का दावेदार किशोर प्रधानलाई हुनेछ।
महासङ्घको आन्तरिक राजनीतिमा विगतमा प्रभावशाली देखिएको जातीय र क्षेत्रीय प्रभावले यसपटक पनि काम नगर्ला भन्न सकिन्न, किनभने महासङ्घको चुनावी राजनीतिमा परिणामलाई यसअघि जातीय र क्षेत्रीय समूहले प्रभावित पारेको इतिहास छ। यस अर्थमा हेर्ने हो भने प्रधानभन्दा ढकालमा जातीय र क्षेत्रीय सन्तुलनलाई समन्वयन गर्ने चातुर्यता देखिएको छ। सरकारले 9औं राष्ट्रिय कर दिवसको अवसर पारी उत्कृष्ट करदाता घोषणा गरेको छ। आन्तरिक राजस्व विभागले कर सप्ताहको अन्तिम दिन आइतबार उत्कृष्ट 15 करदाताको नाम घोषणा गरेको छ। विभागका अनुसार आयकरतर्फ आर्थिक वर्ष 2075-76 र मूल्य अभिवृद्धि करतर्फ आर्थिक वर्ष 2076-77 लाई आधार मानेर सूची निकालिएको हो। विभागका अनुसार यस वर्ष व्यक्तिगत आयकरतर्फ सबैभन्दा बढी कर तिर्ने उद्योगी विजय बहादुर शाह बनेका छन्। उनी विभिन्न लिकर कम्पनीका मालिक हुन्। विभागले हरेक वर्ष 1 मङ्सिरका दिन कर दिवसको अवसर पारी उत्कृष्ट करदाता घोषणा गर्दै आएको थियो। तर यो वर्ष सार्वजनिक बिदा र कोरोना भाइरसको महामारीका कारण साबिकमा जस्तै कार्यक्रम गरी घोषणा भने सरकारले गरेन। विभागका अनुसार आर्थिक वर्ष 2075-76 मा सबैभन्दा बढी कर तिर्ने कम्पनी सूर्य नेपाल भएको छ। निर्यातकर्ता मध्ये सबैभन्दा बढी आयकर तिर्ने कम्पनी भने डाबर नेपाल प्राली रहेको छ। बढी आयकर तिर्ने विशेष उद्योगका रूपमा हिमाल पावर कम्पनी उत्कृष्ट घोषित भएको छ। कृषि एवं पशुपक्षी उद्योग मध्ये सबैभन्दा बढी आयकर तिर्ने करदाता अन्नपूर्ण एग्रो इन्डस्ट्रिज प्राली घोषित भएको छ। पर्यटन व्यवसाय मध्ये सबैभन्दा बढी आयकर तिर्ने कम्पनी तारागाउँ रेजेन्सी होटल्स लिमिटेड भएको छ। विप्रेषणको कारोबार गर्ने कम्पनी मध्ये बढी आयकर आइएमई लिमिटेडले तिरेको छ। बैंक तथा वित्तीय संस्थामा बढी आयकर तिरेको नबेल बैंक उत्कृष्ट ठहर भएको छ। नेपाल विद्युत प्राधिकरणले यसपालिको जाडो यामका लागि ढल्केबर मुजफ्फरपुर लाइन मार्फत 250 मेगावाटसम्म बिजुली आयात गर्न भारतले स्वीकृति दिएको बताएको छ। प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र देव साकेले ढल्केबर मुजफ्फरपुर लाइन मार्फत 250 मेगावाटसम्म बिजुली आयात गर्न भारतले स्वीकृति दिएको बताउनु भएको हो। साकेले नियमित आयात भइराखेको भन्दा बढी विद्युत आयात गर्नुपर्ने अवस्थामा ल्याउन सक्ने गरी सम्झौता स्वीकृत भएको उल्लेख गर्नुभयो। जाडो यामको लागि अपुग बिजुली आयात गरी समस्या समाधान गर्नका लागि उक्त स्वीकृति लिएको पनि साकेले बताउनुभयो। त्यसमा आवश्यक पर्दाखेरि कुसा कटाइबाट बढी पनि लिन सकिन्छ र टनकपुर पनि लिन सकिन्छ, रक्सौल परवानीपुरबाट पनि लिन सकिन्छ। यो चुनौती अब यही वैशाखदेखि सुरु हुँदैछ र प्राधिकरणको लागि अब यो चाहिँ एकदम ठुलो चुनौती हो। प्राधिकरणको लागि हो र प्राधिकरण सँगसँगै नेपालको अर्थतन्त्रको लागि नै चुनौती हो कि हामीले धेरै लगानी गरिसक्यौँ ऊर्जा उत्पादन केन्द्रहरूमा। त्यो लगानी गरेर त्यसबाट बिजुली निस्केका बिजुली चाहिँ हामीले प्रयोग गर्न सकेनौँ र खोलामा बगाउनु पर्यो भने देशको लागि आर्थिक अर्थतन्त्रको लागि एउटा घाटा हुन्छ। यो स्वीकृति सन् 2021 सम्मलाई मात्र रहेको छ। त्यो समयसम्म नेपालको आफ्नै बिजुली उत्पादन धेरै हुने भएकाले आयात गर्नुपर्ने अवस्थाको अन्त्य हुने पनि कार्यकारी निर्देशक साकेले बताउनुभयो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारी नियन्त्रणका लागि लगाइएको बन्दाबन्दी र निषेधाज्ञा हटेपछि आयात निर्यात कारोबारमा सुधार आएको छ। वैदेशिक व्यापार बढेसँगै वीरगञ्ज भन्सारले चालु आर्थिक वर्षको कार्तिक महिनामा तोकिएको राजस्वको लक्ष्य पूरा गरेको छ। आयात निर्यात परिमाणका आधारमा मुख्य नाकाको वीरगञ्ज भन्सारले कार्तिक महिनाका लागि 10.5 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य पाएको थियो। कार्यालयले भने एक महिनामा 13 अर्ब 89 करोड रुपियाँ सङ्कलन गरेको छ। यो रकम लक्ष्यको तुलनामा 32% बढी भएको भन्सारले जनाएको छ। पेट्रोलियम पदार्थ र गाडी आयातमा सुधार आएकोले कार्तिकमा राजस्व पनि बढेको हो। बन्दाबन्दी र निषेधाज्ञामा भन्सारबाट दैनिक 150 गाडी मालसामान भित्रिने गरेको थियो। अहिले यो संख्या करिब 700 पुगिसकेको छ। मालसामानको परिमाण हेर्दा वीरगञ्जबाट हुने आयात निर्यात सामान्य अवस्थामा फर्किसकेको मान्न सकिने अवस्थामा पुगेको छ।
सुक्खा बन्दरगाह भन्सारबाट समेत दैनिक 300 को हाराहारीमा कन्टेनर बाहिरिने गरेका छन्। बुरा बन्द र फलामको कार्गो पनि बढिरहेको सुक्खा बन्दरगाह भन्सार कार्यालयले जनाएको छ। तर चालु आर्थिक वर्षको पहिलो चौमासिक अवधिका लागि वीरगञ्ज भन्सारले लिएको राजस्व लक्ष्य भने पूरा भएको छैन। चालु आर्थिक वर्षको भदौ र असोजमा लक्ष्य अनुसार राजस्व नउठाउँदा चौमासिक प्रगतिमा नकारात्मक प्रभाव परेको भन्सारले बताएको छ। साउनदेखि असोजसम्मको 3 महिनामा लक्ष्यको 84% राजस्व सङ्कलन भएको भन्सारको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्षको पहिलो महिनामा भने भन्सारले लक्ष्य भेटाएको थियो। साउनमा लक्ष्य भन्दा करिब 22% बढी राजस्व उठेको भन्सारको तथ्याङ्कमा उल्लेख छ। सरकारले असारको दोस्रो सातादेखि बन्दाबन्दी केही खुकुलो बनाएपछि त्यसको प्रभाव साउनको व्यापारमा देखिएको थियो। साउनको दोस्रो सातादेखि 50 भन्दा बढी जिल्लामा ल्याइएको निषेधाज्ञाले भदौ र असोजमा वैदेशिक व्यापार खुम्चिएको भन्सारले बताएको छ। 2 महिना व्यापार स्थिर भएपछि साउनदेखि कार्तिकसम्मको चौमासिक राजस्व लक्ष्य प्रभावित भएको छ। यो 4 महिनामा वीरगञ्ज भन्सारले 45 अर्ब 83 करोड रुपियाँको लक्ष्य पाएको थियो। यो अवधिमा 43 अर्ब 67 करोड रुपियाँ सङ्कलन भएको छ। यो रकम लक्ष्यको 95% हो। अघिल्लो आर्थिक वर्ष 2076 र 77 को समीक्षा अवधिमा यो भन्सारले लक्ष्यको 97% राजस्व उठाएको थियो। तर चालु वर्षको समीक्षा अवधिका लागि राजस्व नै 6 अर्ब रुपियाँले घटाइएको छ। सधैँ जसो पाहुनाहरूले खचाखच हुने चितवन माडी स्थित अयोध्यापुरी मध्यवर्ती सामुदायिक होमस्टे हिजो आज सुनसान देखिन थालेको छ। 2072 सालदेखि यस क्षेत्रको पहिलो र व्यवस्थित होमस्टेका रूपमा सञ्चालनमा आएको होमस्टेलाई कोरोना महामारीले थला पारेको हो। कोरोना महामारीको संक्रमण रोकथामका लागि गरिएको लकडाउन तथा निषेधाज्ञा अन्त्य भए पनि महामारीको जोखिम कम नभएकाले चितवन माडीको अयोध्यापुरी मध्यवर्ती सामुदायिक होमस्टेमा पर्यटकको आवागमन अझैसम्म पनि ठप्प छ। होमस्टेमा अहिलेको जस्तो अवस्था कहिले पनि नआएको सञ्चालकहरूको भनाइ छ। मासिक प्रति घर कम्तीमा 50,000 सम्म आमदानी हुने गरेकोमा अहिले पर्यटकको आवागमन शून्य हुँदा सञ्चालकहरू मारमा परेका छन्। 5 वर्ष अघि 11 घर मिलेर सुरु गरेकोमा हाल 2 घर थपिँदा कुल 13 घरमा अधिकतम 78 जनासम्म खान बस्न मिल्ने गरी चालु रहेको होमस्टेका सञ्चालकहरू अहिले यो पेसा नै परिवर्तन गर्ने हो कि भन्ने मनस्थितिमा पुगेका छन्। पहिले पनि हामी आइन्थ्यो, पहिलाको माहौल अर्कै थियो, एकदम धेरैवटा यो बसोबास क्षेत्रहरू देखियो। यहाँ चाहिँ सबै भरिभरा हुन्थ्यो, एकदम चहल पहल हुन्थ्यो, कल्चरल विभिन्न कार्यक्रम हुन्थ्यो। अहिले चाहिँ त्यस्तो पाइएन, किनभने अहिले यो कोरोना महामारीको कारणले गर्दाखेरि अहिले पर्यटकहरू पनि सुनसान जस्तो रहेछ। अहिले हामी आउँदा पनि मैले पनि महसुस गरेँ। विगतमा पर्यटकको चहल पहल अत्याधिक हुने गरे पनि अहिले कोरोना त्रासकै कारण पर्यटक आउन छाडेका हुन्। यद्यपि बिस्तारै आन्तरिक पर्यटकहरूको चहल पहल बढ्ने आशा गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जले 3 तिरबाट घेरिएको चितवनको दक्षिण भेगमा अवस्थित माडी उपत्यका बेला बेलामा विभिन्न कारणले चर्चामा आउने गर्दछ। पछिल्लो समय प्रधानमन्त्रीले भनेको भगवान श्रीरामको जन्मस्थल पनि यही अयोध्यापुरी क्षेत्रमै पर्ने हुँदा यो ठाउँले बढी चर्चा पाएको हो। 5 पाण्डवहरूको वनवास रहेको प्रमाणित ठाउँ माडी रहेको छ। अयोध्या माडीको 5 पाण्डव क्षेत्र रहेको छ। समग्र वाल्मीकि कृतिको रचना भएको, लवकुश जन्मिएको, सीता पातालमा भाँसिएको प्रमाणित ठाउँ जसमा कुनै विवाद छैन, त्यो वाल्मीकि आश्रम माडी क्षेत्रमै छ। सोमेश्वरगढी जो नेपाल र भारतको सीमा क्षेत्रमा छ र त्यहाँबाट नेपाल अनि भारतका धेरै जसो गाउँहरू देख्न सकिन्छ। त्यो ठाउँ माडी क्षेत्रमा रहेको छ, सीमा क्षेत्रमा रहेको छ। अहिले त्यहाँ स्ट्याच्यु गार्डनहरू बनेका छन्, बाटो सहज भएको छ। त्यहाँसम्म सानो गाडी र 4 चक्के गाडीहरूमा आफ्नै साधनहरूमा पुग्न सक्ने अवस्था पनि बनेको छ। अहिले कोरोना त्रास कम होला र पर्यटकहरू बिदा मनाउन आउलान् भनी अयोध्यापुरीका होमस्टेहरूले पर्खिरहेका छन्। त्यति मात्रै नभई पर्यटक क्षेत्रमा पुगेको नोक्सानीलाई कसरी उकास्ने भन्ने चिन्तामा माडीका होमस्टे सञ्चालकहरू रहेका छन्। चितवन सहकर्मी मुकुन्द भुसाल र क्यामेरामा हेमराज रिमालको रिपोर्ट। पाल्पाको रामपुर नगरका कृषकहरू परम्परागत खेतीबाट व्यावसायिक केरा खेतीतर्फ आकर्षित भएका छन्। व्यावसायिक केरा खेतीबाट राम्रो आमदानी हुने देखेपछि स्थानीय सरकारको सहयोग र समन्वयमा कृषकहरूले व्यावसायिक केरा खेती गरी राम्रो आमदानी गर्न सफल भएका हुन्।
पाल्पाको रामपुर नगरको आर्थिक तथा प्राविधिक सहयोगमा एक गाउँ एक उत्पादन कार्यक्रम लागू भएपछि केरा खेतीमा कृषकहरूको आकर्षण बढेको छ। अन्य बालीको तुलनामा कम लगानीमा आमदानी बढी उत्पादित वस्तुको बजार सहज भएकाले किसानको आकर्षण बढेको हो। नगरको एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत कम समयमा बढी उत्पादन लिन सकिने G9 जातको बिरुवा प्रयोग गरी जिल्लामै पहिलो पटक व्यवसायिक केरा खेतीको सुरुवात भएको छ। स्थानीय बिरुवाको प्रयोग गरी घरायसी प्रयोजनको लागि मात्र केरा खेती गरेका कृषकहरूले पछिल्लो समय उन्नत जातको बिरुवाको प्रयोग गरी मुख्य नगदे बालीको रूपमा केरा खेती गर्न थालेका छन्। कम सिँचाइ भएको जमिनमा समेत खेती गर्न सकिने भएकाले आयातित केरालाई प्रतिस्थापना गर्ने उद्देश्यले 20 जना भन्दा बढी कृषकहरूले व्यवसायिक केरा खेतीको थालनी गरेका हुन्। 200 रोपनी भन्दा बढी क्षेत्रफलमा गरिएको केरा स्थानीय बजारमा खपत हुँदै आएको छ। एक बोटमा 15 देखि 20 दर्जनसम्म उत्पादन लिन सफल कृषकहरूले प्रति दर्जन 40 देखि 50 रुपियाँमा बिक्री गर्न पाउँदा दङ्ग परेका छन्। अन्य बालीको तुलनामा केराको उन्नत जातको बिरुवा प्रयोग गरी व्यावसायिक खेती गर्दा आमदानी राम्रो भएको किसानको अनुभव छ। यो तरकारी खेती लगाइरहन्थ्यौँ। तरकारी खेती भन्दा केरा जाति हुन्छ कि भनेर अहिले केरा लगाइया छ। 3 रोपनीमा लगाइया छ। 3 रोपनीमा 250 वटा बोट छ। बहुउपयोगी फलका रूपमा प्रयोग हुने केरा खेती गरेका कृषकहरूले केराको बोटलाई समेत उपयोग गरी कृषकहरूको जीवन स्तरमा परिवर्तन ल्याउने गरी नगरपालिकाले कार्ययोजना बनाएको छ। स्थानीय सरकारको समन्वयन र सहयोगमा पकेट क्षेत्र स्थापना गरी व्यवसायिक केरा खेती थालनी गरेपछि चित्त बुझ्दो आमदानी भएको कृषकको भनाइ छ। र मैले यो यहाँका किसानहरूलाई यो केराबाट अन्य के उत्पादन गर्न सकिन्छ त, यसलाई बजारीकरण गर्न के गर्न सकिन्छ भन्नेको लागि म छिटै नै यहाँहरूसँग बसेर एउटा कुनै ठाउँमा यो चिजबाट केराबाट के चिज बन्छ र त्यो कहाँ बन्छ त्यसको निमित्त एउटा भ्रमण लानको लागि चाहिँ मैले चाहिँ यहाँलाई एउटा चाहिँ वर्गले एउटा सहयोग पनि गर्नेछु। यसको लागि छिटै नै हामी किसान र हामीबाट प्रतिनिधिहरू बसेर यसको बारेमा कार्यनीति बनाउनेछौँ। जिल्लामै पहिलो पटक केराको व्यावसायिक खेतीको थालनी भएको रामपुर नगरपालिकाले बताएको छ। आगामी दिनमा खेर जाने केराको बोझलाई उपयोग गरी आय आर्जनको माध्यम बनाउँदै विभिन्न खाद्य पदार्थको निर्माणको लागि स्थानीय सरकारले सहयोग गर्ने नगरपालिकाले जनाएको छ। केरा बेच्दाखेरि केरा बेचियो, घरकालाई एउटा कोसो बेचे पनि पैसा मलाई दियो। अरू घर खर्च अरूबाट गर्ने, त्यो पैसा नचलाउने भन्ने क्या एउटा झोला हाल्ने राख्ने। 1,10,000 अहिलेसम्म पहिला लटको पर्यो। केरा खेती आय आर्जनको उचित र भरपर्दो माध्यम भएको र स्थानीय तहमै रोजगारीको ढोका खुल्न सक्ने सम्भावना छ। यसको लागि तिनै तहका सरकारको सहयोग आवश्यक छ। पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। आइतबार शेयर कारोबार रकमले नयाँ रेकर्ड कायम गरेको छ। नेप्से सूचक 4.69 अङ्कले बढेर 1782.81 बिन्दुमा पुग्दा 6 अर्ब 90 करोड बढीको कारोबार भएको छ। अघिल्लो साता बिहीबार हालसम्मकै बढी 6 अर्ब 11 करोड बढीको शेयर कारोबार भएको थियो। आइतबार शेयर बजार परिसूचक नेप्सेमा 6 अर्ब 90 करोड 67,28,315 रुपियाँ बराबरको शेयर कारोबार भएको छ। गत साता बिहीबार एकै दिन 6 अर्ब 11 करोड 67 लाख रुपियाँको शेयर कारोबार भएर नयाँ रेकर्ड बनाएको थियो। उक्त रेकर्डलाई आइतबारको कारोबारले तोडेको छ। बिहीबारको तुलनामा आइतबार 79 करोड बढीको शेयर कारोबार भयो। 201 कम्पनीका 63,570 पटकको कारोबारबाट 1 करोड 60,34,717 किता शेयर खरिद बिक्री भएको छ। नेप्से उपसमूहमा रहेका 12 समूहमध्ये 3 वटामा वृद्धि भएको छ भने बाँकी 9 वटामा गिरावट भएको छ। बैंकिङ समूहमा सर्वाधिक 29.44 अङ्कको वृद्धि भएको छ। विकास बैंक समूह 13.46 अङ्क, अन्य समूह 1.35 अङ्कले बढेको छ। आइतबार जीवन बीमा समूह सर्वाधिक 278.81 अङ्कले ओह्रालो लागेको छ।
निर्जीवन बीमा समूह 243.14 अङ्कले घट्दा व्यापार समूहमा 124.77 अङ्क, होटल समूहमा 84.49 अङ्क, जलविद्युत समूहमा 21.43 अङ्क, वित्त समूहमा 4.17 अङ्क, उत्पादन तथा प्रशोधन समूहमा 89.29 अङ्क, लघुवित्त समूहमा 4.88 अङ्क र म्युचुअल फन्ड समूहमा 0.27 अङ्कको गिरावट आएको छ। आइतबार नेपाल पुनर्बीमा कम्पनीको सर्वाधिक 57 करोड 91 लाख रुपियाँ बढीको कारोबार भएको छ। त्यस्तै नेपाल लाइफ इन्सुरेन्सको 29 करोड 56 लाख रुपियाँ, नेपाल टेलिकमको 27 करोड 55 लाख रुपियाँ, हिमालयन डिस्टिलरीको 26 करोड 53 लाख रुपियाँ, नेपाल बैंकको 22 करोड 98 लाख रुपियाँ, प्रभु बैंकको 22 करोड 37 लाख रुपियाँ, नबिल बैंकको 21 करोड 57 लाख रुपियाँ बढीको कारोबार भएको छ। सिटिजन म्युचुअल फन्डको इकाइ मूल्य सबैभन्दा धेरै 10% बढेको छ भने जानकी फाइनेन्सको सेयर मूल्य 9.21%, प्रभु बैंकको 6.71%, नबिल बैंकको 6.63% र अजोड इन्सुरेन्सको 4.80% बढेको छ। आइतबार माउन्टेन हाइड्रोको सेयर मूल्य सबैभन्दा धेरै 8.93% घटेको छ भने साल ट्रेडिङ कर्पोरेसनको 6.09%, पोखरा फाइनेन्सको 6.07% र राष्ट्रिय बीमा कम्पनीको 5.59% घटेको छ। आइतबार सुनको मूल्य बढ्दा चाँदीको भने स्थिर रहेको छ। छापावाला सुनको भाउ तोलामा 300 रुपैयाँले बढेर 94,300 रुपैयाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुनको भाउ प्रति तोला 93,800 रुपैयाँ तोकिएको छ। शुक्रबार छापावाला सुनको भाउ 94,000 तथा तेजाबी सुनको भाउ 93,500 रुपैयाँ थियो। आइतबार चाँदीको भाउ भने स्थिर रहँदै प्रति तोला 1,210 रुपैयाँ कायम भएको छ। कोरोनाका कारण शिथिल बनेको सुन बजारमा तिहारमा चहल पहल बढेको थियो। विवाहको महिना सुरु भएकाले सुनको कारोबार बढ्ने व्यवसायीको अनुमान रहेको छ। कोरोना भाइरसको महामारीका कारण उत्पन्न सङ्कटबाट बस्न विश्वको विमान सेवा प्रदायक उद्योगहरूलाई थप 70 देखि 80 अर्ब डलर चाहिने बताइएको छ। अन्तर्राष्ट्रिय हवाई परिवहन संगठन आइटाका महानिर्देशक अलेक्जान्द्रे डे जुनियाकले यस्तो बताउनु भएको हो। अहिलेसम्म विश्वभर सरकारहरूले महामारीबाट टेवा दिन यस उद्योगमा 1 खर्ब 60 अर्ब डलर प्रवाह गरिसकेका छन्। आगामी महिनाका लागि उद्योगलाई 70 देखि 80 अर्ब डलर चाहिने डे जुनियाकको भनाइ छ। कोरोना भाइरसको संक्रमण विरुद्धको खोपमा भएको ब्रेक थ्रुले केही आशा पलाएको भए पनि यात्रा सामान्य स्तरमा आउन अझै कयौं महिना लाग्नेछ। विश्वका विविध हिस्सामा संक्रमण बल्झिन थालेको छ। यात्रामा थप कडाई हुने देखिएसँगै उद्योगको आर्थिक परिदृश्य थप धुमिल हुने देखिएको छ। यस वर्ष विमान सेवा प्रदायक उद्योगले 87 अर्ब डलर गुमाउने आइटाले यसअघि प्रक्षेपण गरेको थियो। तर अब भने यो क्षति बढेर 1 खर्ब डलर पुग्न सक्ने बताइएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचनमा प्रधान र ढकाल समूह बीच कडा प्रतिस्पर्धा। पहिलो पटक समूह बनाएर उद्योगपतिहरू निर्वाचनमा होमिले। वीरगञ्ज भन्सारद्वारा चालू वर्षको कार्तिक महिनामा तोकिएको राजस्वको लक्ष्य पूरा। 10.5 अर्ब राजस्व उठाउने लक्ष्य। संकलन भने 13 अर्ब 89 करोड रुपैयाँ। चितवनको माडी स्थित अयोध्यापुरीका होमस्टे सुनसान। कोरोना महामारीका कारण होमस्टे व्यवसाय थला परेपछि व्यवसायी चिन्तित। व्यावसायिक केरा खेतीतर्फ पाल्पाका किसानको आकर्षण। अन्य बालीको तुलनामा कम लगानीमा बढी आमदानी र बजार सहज हुने भएकाले किसान आकर्षित। र आइतबार शेयर बजार परिसूचक नेप्सेमा अहिलेसम्मकै उच्च कारोबार। 201 कम्पनीका 6 अर्ब 90 करोड बढीको कारोबार। नेप्से 4.69 अङ्कले बढेर परिसूचक 1782.81 अङ्कमा। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।